पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपा सा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा स्काउटको महत्त्व, स्काउटरको जिम्मेवारी, विद्यालय स्काउट, नगरपालिकाका विविध गतिविधिहरू लगायतका विभिन्न विषयमा भक्तपुर नगरपालिका स्थानीय स्काउट संयोजक कृष्ण सुन्दर प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी हालै मात्र सम्पन्न स्काउट मास्टर तालिमको औचित्य र उद्देश्य सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै स्काउट मास्टर तालिमका प्रशिक्षार्थीहरूको अनुभव, प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। विश्वमा स्काउटको सुरुवात सन् 1907 बेलायतमा भएको थियो। स्काउटको सुरुवात वेडेन पावेल नामक व्यक्तिले गरेका थिए। विशेष गरी बालबालिका तथा युवा वर्गलाई अनुशासित, नैतिकवान, सुयोग्य एवं स्वावलम्बी नागरिक बनाई देश विकास कार्यमा सहभागी गराउने उद्देश्य सहित स्काउटको स्थापना भएको हो। स्काउट शिक्षाले शैक्षिक गतिविधि मार्फत विद्यार्थीहरूलाई देशभक्त र वफादार बनाउँदछ। नेपालमा विक्रम सम्वत 2009 साल यानि कि सन् 1952बाट नेपाल स्काउटको सुरुवात भएको थियो। विश्व स्काउटद्वारा प्रतिपादित सिद्धान्त, मान्यता र भावनासँग नेपालका बालबालिका तथा युवा वर्गलाई परिचित गराउँदै उनीहरूलाई जनसेवी बनाउनु, सामुदायिक सेवा तथा जनहित सम्बन्धी कार्य गर्नु, साथसाथै दैवी प्रकोप तथा दुर्घटनामा परेका व्यक्तिहरूको उद्धार तथा सहयोग गर्नु नै स्काउटिङको लक्ष्य रहेको छ। यसै सेरोफेरोमा रहेर स्काउट र स्काउटिङ सम्बन्धी कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका स्थानीय स्काउट संयोजक कृष्ण सुन्दर प्रजापति। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बुधबार विशेष श्रृङ्खलामा स्काउटको विषयमा विशेष संवाद गर्दैछौँ। 2074 सालको स्थानीय निर्वाचन पश्चात आएको स्थानीय जनप्रतिनिधिहरूमा एउटा थप जिम्मेवारी, स्काउटको जिम्मेवारी पनि थपिएको थियो। नेपाल सरकारले स्थानीय रूपमा स्काउट संरचनालाई स्थानीय तहसम्म पुर्याउने उद्देश्यका साथ हरेक स्थानीय क्षेत्रमा, स्थानीय तहमा स्काउटको संरचना पछिल्लो समयमा अझ झाँगिँदै गएको अवस्था छ र भक्तपुर नगरपालिकामा पनि स्थानीय रूपमा स्काउट बनिसकेर, संरचना बनिसकेर विभिन्न किसिमका तालिमहरू पछिल्लो समयमा भइरहेको त्यसका गतिविधिका बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ र स्काउटको महत्त्व, उद्देश्य र भक्तपुर नगरपालिकामा यसले गरिरहेका विभिन्न क्रियाकलाप र आम रूपमा स्थानीय रूपमा जनताहरूलाई स्काउटले के कस्तो किसिमको सन्देश दिन सक्छ र स्काउटमा कस्ता किसिमका नागरिकहरू स्काउटबाट तयार गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आजको बसाइमा हामीसँग स्थानीय स्काउट भक्तपुर नगरपालिका स्थानीय स्काउट संयोजक हुनुहुन्छ र यसमा स्थानीय स्काउटमा भक्तपुर नगरपालिका नगर प्रमुखको संरक्षकत्वमा नगरपालिकाका प्रमुख स्काउट बन्ने र शिक्षा शाखा प्रमुख सदस्य सचिवको रूपमा रहनुभएको छ भने आज हामीसँग स्काउटका राष्ट्रिय प्रशिक्षक कृष्ण सुन्दर प्रजापति जो भक्तपुर नगरपालिका स्थानीय स्काउट संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी हामी जोड्दैछौँ। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। नमस्ते, धन्यवाद।
विशेष त अब स्काउटको कुराकानी योभन्दा अगाडिको बसाइमा पनि तपाईँसँग मैले थोरै कुराकानी गरिसकेको थिएँ। हुन त भक्तपुरमा स्काउटका योभन्दा अगाडिका संरचनाहरू अलिक फरक थिए। अहिले नगरपालिका स्थानीय तहसम्म आइसके पछाडि अलिक फरक ढङ्गबाट अभ्यास भएको हामी देख्न सक्छौँ र हाम्रो रूपमा विद्यार्थीहरूले प्र्याक्टिस गरेको स्काउट अहिले अलिकति अझ फराकिलो बनाउन खोजिएको पनि देखिन्छ। अझ स्कुल लेभलसम्म तल्लो लेभलसम्म जाने भन्ने उद्देश्य पनि नगरपालिकाले राखेको छ। अब समग्र रूपमा अलिकति मलाई थोरै सुरुमा स्काउटको उद्देश्य र नियमको बारेमा छोटोमा बताइदिनुहोस् न। हाम्रो रूपमा जनताले सुनिरहनु भएको छ कार्यक्रम, उहाँहरूको लागि स्काउट नेपाल स्काउटको उद्देश्य र नियम कस्तो हुँदो रहेछ? अब स्काउटको नियम भन्दा पनि हामी चाहिँ स्काउटमा अब पढ्ने बेलामा 5Nहरू भयो, हाम्रो स्काउट मास्टर सबैलाई नै एउटै नियम छ। यसमा चाहिँ जस्तो कप लाउने भन्ने छ त्यहाँ 3टा मात्र नियम हुन्छ स्काउटको। तर जब स्काउटमा आइसक्यो त्योभन्दा माथि 10 नियम हुन्छ। त्यो स्काउटदेखि हामी चाहिँ रोबोट रेन्जर भन्छौँ, त्योभन्दा माथि बेसिक लेभलको मास्टरदेखि हामी राष्ट्रिय प्रशिक्षकसम्म तालिम लिँदा पनि त्यही स्काउटको नियममा रहेर हामी बस्छौँ। र यसको उद्देश्य भनेको मेन कुरो नेपाल स्काउटको उद्देश्य या हामी स्थानीय स्काउटको उद्देश्य भनेको एउटा चाहिँ नै जिम्मेवार व्यक्ति, सुयोग्य नागरिक, देशभक्ति नागरिक या स्थानीय राष्ट्रियता या अन्तर्राष्ट्रिय तौरमै हाम्रो चाहिँ नै एउटा व्यक्तिलाई यो चाहिँ नै उनीहरूको पूर्ण शारीरिक, बौद्धिक, सामाजिक, भावनात्मक रूपमा र यो आध्यात्मिक रूपमा समेत हामीले चाहिँ यसलाई चाहिँ क्षमता वृद्धि गरी एउटा सुयोग्य नागरिक बनाउने यसको मेन उद्देश्य रहेको छ। जे समग्र रूपमा एउटा सक्षम र योग्य नागरिक चाहिँ तयार पार्ने, त्यही हो। शारीरिक रूपमा, मानसिक रूपमा हरेक तरहबाट भनेको उद्देश्य। अब उद्देश्यको हिसाबले एकदमै सकारात्मक कुरा। अब यसमा नियम चाहिँ के तपाईँले भन्नुहुन्छ, नियम चाहिँ त्यो लेभल अनुसार फरक फरक हुँदो रहेछ? त्यो लेभल भन्दा पनि अब एउटै मात्र हो। यो सबभन्दा सानो बाबु नानीहरू जुन चाहिँ अस्ति हामीले तालिम दिएको छ त्यसमा चाहिँ यो कति वर्षमा 6 देखि चाहिँ 10+ भन्छौँ हामी, 11 वर्ष नपुगेका तिनीहरूलाई मात्र जम्मा 3टा मात्र, किनकि तिनीहरू भनेको जम्मा 6 वर्ष गाह्रो हुन्छ, त्यसले उनीहरूलाई जम्मा 3टा मात्र नियम राखेको छ भने त्योभन्दा जब माथि 11 वर्ष पुगिसकेपछि हामी मास्टर लेभलसम्म पनि 10वटा नियम छ। त्यसमा विभिन्न अब छ, त्यसमा त्यो नियम चाहिँ नै रहेर हामी चाहिँ नै पालना गरेर हामी अगाडि बढ्नुपर्छ। ओके, यो त स्काउटको नियमकै कुरा भयो र स्थानीय रूपमा पनि त्यही अनुसार लागु नै भयो। अब मैले अघि नै जोडेँ, नेपाल सरकारले स्काउटलाई एउटा आफ्नो अभिन्न अङ्गको रूपमा नै अगाडि ल्याएको देखिन्छ र एउटा बजेट नै ल्याएर छुट्टै रूपमा संरचना स्थानीय तहसम्मै जानलाई यो गरिएको छ। अब आशा गरौँ यो पनि एउटा सकारात्मक पाटो नै हुनुपर्छ र आम रूपमा देशभक्ति र योग्य नागरिक तयार पार्नको लागि पनि यसले सहयोग पुग्छ जस्तो लाग्छ। र अब भक्तपुरमा आइसक्दाखेरि, भक्तपुर नगरपालिकामा आइसक्दाखेरि अहिले अब स्थानीय स्काउटबाट चाहिँ हामीले के कस्ता गतिविधिहरू अहिले सञ्चालन गरिरहेछौँ? तपाईँ संयोजक हुनुहुन्छ, त्यो हिसाबले। पक्कै पनि अब हामीले चाहिँ यो कोभिडभन्दा अगाडि त धेरै स्कुलमा पनि थियो स्काउटहरू। जब कोभिड आइसकेपछि जुन स्कुलहरू बन्द भयो, बन्द भइसकेपछि अलिकति विद्यालयहरूमा यो स्काउटिङ पनि जुन शैक्षिक क्षेत्रमै जसरी चाहिँ त्यसले चाहिँ अलिकति कोभिडले चाहिँ असर पार्यो, यो स्काउटलाई पनि असर पार्यो र विद्यालयहरूमा यो स्काउटहरू चाहिँ सञ्चालन नै बन्द अवस्थामै गयो। र त्यसपछि जब अब अहिले चाहिँ यो कोभिड सकिएर यो 2 वर्ष भयो, विद्यालयहरू सञ्चालनमा आइसकेपछि विभिन्न स्कुलमा बिस्तारै फेरि चाहिँ स्काउट क्लास सञ्चालन भयो। यस अर्थमा हाम्रो अहिलेको हाल चाहिँ भन्नु पऱ्यो भने भक्तपुर नगरमा लगभग चाहिँ 20-22वटा स्कुलमा छ। त्यसमा पनि अलिकति सामुदायिक स्कुलमा अलिकति कम छ र संस्थागतमा अलि बढी छ। यो हुनुको कारण अलिकति हामीले अझ पनि हामीले चाहिँ विद्यालयहरूमा गएर जुन प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो स्काउटिङ सम्बन्धी अझ पनि हामीले चाहिँ भनौँ ज्ञान दिन नसकेको हो कि भन्ने हामीले अलिकति त्यो भइरहेछ। अब पक्कै पनि अहिले यो तालिम भएको छ अस्ति, त्यो तालिमले गर्दाखेरि अब हामी बिस्तारै यो चाहिँ छरिएर बिस्तारै जाने भन्ने हाम्रो कुरा छ। र गतिविधि हुनाले अब पहिला भए हामी चाहिँ विभिन्न प्रतियोगिता गराउँछौँ, हामी हाइकिङ प्रतियोगिता भन्छौँ, क्याम्पिङ भन्छौँ, क्याम्परी गर्छौँ। त्यो चाहिँ भक्तपुरमा पनि हामीले 2चोटि क्याम्परी गरिसकेको छ। त्यसैले अब बिस्तारै बढ्दै जान्छ। अब यो तालिमले पनि फेरि मास्टरहरू बढ्यो भनेपछि विभिन्न विद्यालयमा अझ चाहिँ स्काउटहरू बढ्ने बेलामा हामी जब विद्यार्थीहरू बढ्छ त्यसपछि हामी गतिविधि गर्न पनि सजिलो हुन्छ। हामीले चाहिँ जस्तो हामीले यो कोभिडको धेरै नै हामीले चाहिँ प्रचार प्रसार गरेर यो कोभिड सम्बन्धी गर्दाखेरि यहाँ भक्तपुरलाई एउटा नेसनल लेभलको प्राइज पनि दिएको थियो हाम्रो साथीहरूलाई। त्यसैले यो स्काउटिङले गर्नुपर्ने आफ्नो दायित्व पनि हो, भोलि पनि यो गरिराखेको हुन्छ। अझ चाहिँ तपाईँले भनेपछि 92वटा भक्तपुरमा लगभग
42वटा विद्यालयहरू छन्, त्यसमध्ये 10देखि 22वटा विद्यालयमा चाहिँ छ भन्ने भयो। यो अलिकति सङ्ख्याको हिसाबले कम नै देखिन्छ र अझै अब यसलाई थप नगरपालिकाले पनि मलाई लाग्छ अब यो आर्थिक वर्षदेखि नयाँ आर्थिक वर्षबाट अझ थप प्रयास अगाडि आउला। नयाँ अभ्यासहरू स्काउट मास्टरकै ट्रेनिङहरूबाट पनि अगाडि जाला र विद्यालयहरूमा विद्यार्थीहरूलाई स्काउटमा सहभागी गराएर अझ थप एउटा क्रियाशीलता होला भन्ने मैले आशा गरेँ। अब स्थानीय रूपमा विद्यार्थीहरू र शिक्षकहरू चाहिँ त्यो स्काउटमा कसरी सहभागी हुन्छन्? अलिकति यसलाई संरचनागत रूपले तपाईँले अघि भन्नुभयो अब यो बेसिक लेभल 10 वर्षसम्मको एउटा लेभल, त्यस पछाडिको माथिको कुराहरूमा त्यसलाई अलिकति अझ क्लियर भनिदिनुहोस् न। विद्यार्थी र शिक्षक चाहिँ स्काउटमा कसरी सहभागी हुन सक्छन् त? यस्तो छ, यो हामी चाहिँ यसमा प्रवेश भन्दाखेरि दुईवटा तरिकाले प्रवेश गर्छौँ हामी विद्यार्थीहरू पनि। स्काउट मास्टर पनि त्यही नै हो। हाम्रो एउटा चाहिँ विद्यालयबाट प्रवेश गर्छौँ जुन विद्यार्थीहरूबाट, अर्को ओपन भनेर हामी चाहिँ एउटा पनि बनाउँछौँ। ओपन भनेपछि हामी चाहिँ टोल छिमेकमा एउटा चाहिँ अब भनौँ न यो स्काउटमा इन्ट्रेस्ट भएकाहरूलाई समुदायमा एउटा चाहिँ त्यहाँ चाहिँ सञ्चालन पनि गर्छ। त्यसको लागि एउटा चाहिँ संरक्षक गर्नलाई एउटा चाहिँ संस्था चाहिन्छ। त्यो चाहिँ हाम्रो क्लब हुनसक्छ, कुनै चाहिँ सङ्घ संस्थाहरू हुनसक्छ। त्यसले पनि एउटा चाहिँ ओपन क्रू भनेर हामीले चाहिँ चलाइराखेको अहिले धेरै अवस्था पनि छ। भक्तपुरमा पनि त्यस्तो छ, अहिले पनि बाहिर पनि छ। र टिचरहरू पनि त्यही नै हो। विद्यालयमा पढाइराखेको टिचर पनि हुनसक्छ र बाहिर बसेको इन्ट्रेस्ट भएका कोही युवाहरू यदि म स्काउट मास्टर मास्टरको तालिम लिएर म सेवा गर्न चाहन्छु त्यहाँ पनि उसले तालिम लिन पाउँछ। अब यसको हुँदाखेरि तहगत रूपमा हेर्नु पऱ्यो भने यसको चाहिँ 4 तह छ अहिले चाहिँ स्काउटमा। पहिलो चाहिँ यो चाहिँ कप ब्राउनी भन्छौँ हामी। यसको उमेर चाहिँ हाम्रो चाहिँ 6 देखि 10 प्लस भन्छौँ, 11 वर्ष नपुगेको तिनीहरू हुन्छ। त्यसपछि जब 11 वर्ष हुन्छ ऊ चाहिँ स्काउट गर्ल, बोय स्काउट र गर्ल स्काउट भन्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ 11 वर्षदेखि 15 प्लस भन्छौँ, 16 वर्ष नलागेको उनीहरूलाई गर्ल्स र बोय स्काउट भन्छौँ। त्यसपछि अहिले चाहिँ नयाँ एउटा आएको छ यो एडभेन्चर स्काउट भनेर, उनीहरूको चाहिँ अब चाहिँ 11 देखि 16 वर्ष हुन्छ अनि 19 वर्ष लागेपछि हामी एडभेन्चरमा त्यो गर्छौँ। र जब 20 वर्ष हुन्छ उनीहरू एडभेन्चरमा हाम्रो चाहिँ 16 देखि 19 वर्षको हुन्छ। 11 वर्ष 15सम्म स्काउट बोय र गर्ल भयो, त्यसपछि 16 देखि 19 वर्ष भएपछि उनीहरू एडभेन्चर हुन्छ भने जब ऊ चाहिँ 20 वर्ष लाग्छ 20 देखि 25 युवा अवस्था हुन्छ तिनीहरू चाहिँ रोबर इन्टरमा गर्छौँ। यो 4 तहको चाहिँ एउटा युवा युथहरूको लागि भनेर प्रोग्राम राखेको यो 4 तहको हुन्छ। यो चाहिँ विद्यार्थीको हिसाबले भयो। अब स्काउट मास्टरको लागि अहिले पनि मैले थोरै मात्र जानकारी दिएँ। स्काउट मास्टरमा हामी एउटा बेसिक लेभल भन्छ, पहिलो यो स्काउट मास्टर आधारभूत स्काउट मास्टर भन्छ त्यसलाई। र त्यसमा पनि अहिलेकै यो 4वटाकै छुट्टा तालिम लिनुपर्छ। यो कपको लागि, स्काउटको लागि, जुन बोय स्काउट, गर्ल स्काउट, एडभेन्चरको लागि अनि छुट्टा नै लिनुपर्छ। एउटामा लिएर अर्कोमा पढाउने भनेर त्यो चाहिँ पाएन। त्यसैले उनीहरूलाई पनि एउटा बेसिक लेभल आधारभूत त 4वटामा लिनु पऱ्यो। त्यसपछि फेरि एडभान्स भनेर हुन्छ, अर्को यता गर्ल्सहरूको लागि सर्टिफिकेट भन्छौँ हामी। र त्यसपछि चाहिँ एउटा सहायक राष्ट्रिय प्रशिक्षक भनेर हामी यता गर्ल्सहरूकोमा सर्टिफिकेट भन्छ भने यतातिर बोयजहरूको लागि चाहिँ हाम्रो चाहिँ सहायक राष्ट्रिय प्रशिक्षक। अनि माथि गएर सबभन्दा माथि यल्ती भन्छौँ हामी, त्यो राष्ट्रिय प्रशिक्षक हुन्छ। त्यसमा गर्ल्सहरूमा डिप्लोमा तह हुन्छ। यसरी 4वटा तह, यसमा शिक्षकको लागि पनि 4 तह छ भने यता चाहिँ विद्यार्थीको लागि पनि 4 तह छ। ओके, अब आम रूपमा यो विद्यार्थी र शिक्षकको एउटा क्याटेगोराइजेसन भयो होइन। अब मैले अलिक थोरै जस्तै 2वटा तपाईँले विद्यालय र ओपनली खोल्न सक्ने कुरामा अब विद्यालयमा जो सक्रिय छन् उहाँहरू त्यसमा आउने नै भयो। तर अलिकति तपाईँले भन्नुभएको छ समाजमा बसेर एउटा छुट्टै पेसामा कुनै अफिसमा कहीँ बसेर पनि म स्काउटमा बस्न चाहन्छु भन्ने हो भने उसले ओपनली पनि त्यो भाग लिन पाउँछ। पाएँ जस्तो उदाहरणको लागि म आफै पनि पहिला चाहिँ 45 सालमा म चाहिँ रोबर स्काउटमा हाम्रो भक्तपुर जिल्लाको रोबर स्काउटमा म प्रवेश गरेँ। त्यहाँ जिल्ला स्काउटबाट त्यो अब विद्यालय त होइन, त्यहाँबाट म प्रवेश गरेँ। त्यसपछि म आफै पनि इन्ट्रेस्ट भएपछि बेसिक ट्रेनिङ लिएँ, मास्टर ट्रेनिङ लिएँ 48 सालमा। 51 सालमा म चाहिँ एडभान्स लिएँ। यसरी म चाहिँ 4 तहमा यसरी गएँ। अब बल्ल अहिले पछि आएर म चाहिँ स्कुलमा भनौँ न म सर्भिस गरेपछि स्कुलबाट चाहिँ भइराखेको अर्थ लाग्छ। अब अनि ओपन चाहिँ तपाईँ जस्तो भन्नुभयो विद्यालयमा होइन कि कुनै क्लब या कुनै सङ्घ संस्थाबाट चलाउन सक्ने कुरा पनि भन्नुभयो। यसको लागि के छ अब नगरपालिकाकै आफ्नै नियम हुन्छ कि यो राष्ट्रिय रूपमै एउटा नियम कस्तो किसिमको दर्ता गर्नु? यो दर्ता त नेसनलमै गर्नुपर्छ। अब यो नगरपालिका भन्नाले एउटा चाहिँ उसको अन्डरमा मात्र भयो। तर यसको ऐन कानुन जुन चाहिँ सङ्घीय सरकारले ऐन बनाएर नेपाल स्काउटले चाहिँ जुन विनियमहरू बनाएको छ त्यो अन्तर्गत हुने भएकोले हामीले चाहिँ नेपाल स्काउटको पनि यसमा मान्नुपर्छ हामीले होइन। अनि त्यो हाम्रो
त्यसपछिको कुरा भनेको नगरपालिका स्थानीय सरकार भयो, उहाँको अन्डरमा बसेर यहाँको एक्टिभिटिजहरू यहाँको कार्यक्रमहरू लाने हो। अब यसमा यो एउटा सकारात्मक पाटो हाम्रोमा जस स्काउटमा चाहिँ जुनै पनि तहका जुनै पनि व्यक्तिहरू इच्छा आयो भने या इच्छा लाग्यो भने उसले सहभागी जनाउन सकिने एउटा थोरै म अझ प्रस्ताव पार्न चाहन्छु। म यो ओपन भनेपछि एउटा चाहिँ संस्था चाहिन्छ नै, किन त्यसको चाहिँ अध्यक्ष त्यो संस्थाको एकजना अध्यक्ष हुन्छ, त्यो संरक्षकको लागि हो मेन कुरो। त्यसको अन्डरमा त्यो संरक्षक भएर त्यो चाहिँ स्काउट जस्तो क्रु भन्छौँ, ओपन ट्रुप भन्छौँ, ओपन क्रु भन्छौँ हामी, त्यसरी चलाउन सक्छौँ। त्यसरी चाहिँ गऱ्यो भने जे होस् स्काउटिङ मुभमेन्ट गर्न इन्ट्रेस्ट भएका जो विद्यालयमा शिक्षक नभएका साथीहरू युवाहरूले पनि यो चाहिँ गर्न सक्ने भयो। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो बसाइमा हामी स्काउट सम्बन्धी विभिन्न संवाद गर्दैछौँ र स्थानीय रूपमा स्काउटको संरचना स्थानीय तहसम्म आइसके पछाडि भक्तपुर नगरपालिकामा स्काउटबाट भइरहेका विभिन्न क्रियाकलापका विषयमा आज विशेष कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका स्थानीय स्काउट संयोजक एवं राष्ट्रिय प्रशिक्षक कृष्ण सुन्दर प्रजापतिज्यू हामीसँग हुनुहुन्छ। तपाईँसँग कुराकानी गर्दै गर्दा मैले अब अलिकति स्थानीय सरकारसँग आइसके पछाडि स्थानीय सरकारको आफ्नै किसिमका गतिविधिहरू हुन्छन्, आफ्नै किसिमको अब ठाउँअनुसार जस्तै पालिकाअनुसार विभिन्न किसिमका गतिविधिहरू, अब नगरपालिकाकै भक्तपुर नगरपालिकाकै कुरा गर्दा यसको आफ्नै गतिविधिहरू भइराख्दाखेरि यो स्काउटमा जति पनि सहभागी, चाहे स्काउट मास्टर होस्, चाहे विद्यार्थी नै, रोबर रेन्जर, गर्ल्स बोइज जो भए पनि उहाँहरूले चाहिँ स्थानीय सरकारलाई चाहिँ कसरी सहयोग गर्न सक्छन्, कस्तो किसिमको संरचना बनाइएको छ? पक्कै पनि हाम्रो यो स्काउट भनेकै सहयोगी भावना उब्जाउने संस्था हो। अब एउटा हिसाबले चाहिँ जब चाहिँ हाम्रो भक्तपुर नगरपालिकाको चाहिँ अन्डरमा जब आइसकेपछि उहाँसँग चाहिँ प्रत्यक्ष रूपमै हामी चाहिँ अन्डरमै रहेर काम गर्नुपर्छ। त्यसले उहाँसँग जब काम गर्नु परेपछि त उहाँले हामीले यसो गर्नै पर्यो। त्यस अर्थमा कि जस्तो नगरपालिकाले नीति कार्यक्रममा स्काउटलाई पनि सबै विद्यालयमा सञ्चालन जब उहाँले भन्नुभयो 2 वर्ष अगाडि नै, त्यसपछि हामीले प्रत्येक विद्यालयमा चाहिँ यो अनिवार्य स्काउट सञ्चालन गर्ने भनेर हामी पनि त्यहाँ चाहिँ प्रचार गरेर लाग्यौँ। विद्यालयमा लाग्यौँ, हाम्रो प्रिन्सिपललाई भेटघाट गऱ्यौँ र उहाँलाई चाहिँ कतिले त अब सञ्चालन गरि नै सक्यो होइन, बिस्तारै, कतिले अलिक बुझ्नुपर्छ, ल ठिकै छ हामी चलाउनु पर्ला भन्ने किसिमको आयो। भनेपछि हामीले मेन चाहिँ यो संस्था पनि अब बाहिरी बुझ्ने अर्थमा धेरै यो क्लबहरू जस्तै या संस्था जस्तै आइएन जस्तै बुझ्छ, तर यो पक्कै पनि होइन, यो एउटा शैक्षिक मुभमेन्ट हो, शैक्षिक अभियानै हो यसको हाम्रो स्काउट, किनकि यसको पनि करिकुलम छ। करिकुलम हुने बित्तिकै यो शैक्षिक, किनकि यता हामी कक्षामा पनि एउटा चाहिँ इक्जाम दिएपछि पास भएपछि मात्र माथि लो तहमा जान्छ, यसमा पनि इक्जाम लेभलबाट अर्को लेभलमा जान, यसमा पनि एउटा चाहिँ यो एउटा लेभल पार गर्नलाई उसको टाइम पिरियड पनि हुन्छ, टाइम पिरियड पछि उसले इक्जाम दिनुपर्छ, उसको कोर्स सिध्यो कि सिधेन सबै गरेर मात्र माथिल्लो तहमा विद्यार्थीहरू पनि जान्छ। त्यसले गर्दा यो शैक्षिक अभियानै हो, हामी त्यसरी नै प्रचार गरिरहेका छौँ अहिले। त्यसले अब भक्तपुर नगरपालिकाको सन्दर्भमा अहिले एउटा चाहिँ नेपाल अर्जाजबेरको एउटा चाहिँ शैक्षिक क्षेत्रमै चाहिँ नगरपालिकाले गरिरहेको जुन तल शिशु स्याहारदेखि उच्च तहसम्म जुन हाम्रो मास्टर लेभल उच्च तहसम्म चाहिँ जुन चाहिँ चलाइराख्नु भएको छ उहाँले विभिन्न क्षेत्रमा, त्यसलाई पनि आधार मानेर त्यसलाई पनि टेवा पुर्याउने हिसाबमा हामीले चाहिँ यसलाई तलदेखि नै गर्ने हिसाबमा अस्तिको तालिम पनि हामीले त्यसलाई नै सोच गरेर हामीले यो कोब्राउने हुने सानैदेखि नै अब चाहिँ यो तालिम दियो भने सायद बाबु नानी अझै राम्रो हुँदै आउला कि बिचमा भन्दा पनि त्यसैले पनि यो चाहिँ हामीले चाहिँ अलिकति तालिममै जोडेँ मैले। अस्ति तालिममा लगभग धेरै विद्यालयबाट पनि सहभागी देखियो, पायो। अब ठ्याक्कै एप्लाई अब उहाँहरूले आफ्नो आफ्नो स्कुलमा गर्ने भनेरै आएको हुनुपर्छ। अब त्यसलाई स्कुलमा जाँदाखेरि चाहिँ कसरी संरक्षक, स्कुलको छुट्टै संरक्षक कसरी संरचना हुन्छ? यस्तो छ, अब स्कुलमा गएपछि जब अब स्काउट मास्टर तालिम लिएर उहाँहरू जानुभयो, उहाँले चाहिँ पहिलो काम उहाँले चाहिँ एउटा चाहिँ नेपाल स्काउटको नियमअनुसार उहाँले वारेन्ट नम्बर लिनुपर्छ, एउटा अधिकार पत्र छ उहाँले क्लास लिनलाई, त्यो चाहिँ अहिले अनलाइनमा छ। उहाँले जुन सर्टिफिकेट राख्ने बित्तिकै त्यो चाहिँ दिनुहुन्छ, उहाँले त्यो नम्बर आउँछ। त्यसपछि विद्यालय जाने, विद्यालय गइसकेपछि त्यहाँ एउटा युनिट बनाउनुपर्छ, इकाइ कमिटी भन्छौँ हामी। त्यसको कमिटीमा हाम्रो चाहिँ प्रिन्सिपल अध्यक्ष हुन्छ त्यसमा, र सदस्य सचिवमा स्काउट मास्टर हुन्छ, र त्यसमा अब कम्तीमा पनि 5 जना चाहिन्छ। त्यसमध्ये चाहिँ प्रिन्सिपल भयो, अनि स्काउट मास्टर भयो, अनि एकजना चाहिँ अभिभावक प्रतिनिधि जो स्काउटमा बस्छ त्यसको अभिभावक प्रतिनिधि, अनि अर्को चाहिँ स्काउट हाम्रो चाहिँ शिक्षक प्रतिनिधि, 4 जना भने एउटा चाहिँ त्यहाँ पुरानो स्काउट
बच्चाहरू छ भने त्यो पनि बस्नु पाउँछ या नभए त्यही चाहिँ स्काउट मास्टर अरू पुरानो छ भने त्यो पनि बस्नु नभए यसलाई अभिभावकलाई नै चाहिँ बढी ग्राह्यता दिने हो हामीले त्यसरी चाहिँ युनिट बनाइसकेपछि अनि त्यसपछि मात्र हामीले चाहिँ बिस्तारै त्यो बाबु नानीहरूलाई त्यहाँ भनौँ न प्रिन्सिपललाई चाहिँ अब सूचना दिने विद्यार्थीलाई चाहिँ नोटिसमा अभिभावकलाई नोटिस पठाइसकेपछि विद्यार्थीहरू कलेक्सन गरेर अनि स्काउटको मुभमेन्ट चाहिँ क्लासहरू लिँदै जाने फेरि यो लिने भनेर प्रत्येक दिन लिनु पर्दैन यो हाम्रो चाहिँ हप्ताको 1 दिन 1.5 घण्टा क्लास अतिरिक्त हिसाबले पनि लिन पाइयो कोर्सलाई त्यसले कुनै समस्या गर्दैन हजुर हजुर त्यो हाम्रो शैक्षिक गुण जुन चाहिँ आफूले पढिराखेको कोर्सलाई यसले केही पनि चेक भएर आउने एउटा सकारात्मक पाटो हो अब यो सँगसँगै आम रूपमा विद्यार्थीहरूले अलि मैले स्काउटमा छु म स्काउटमा छु म पनि स्काउट हुँ भन्ने एउटा त्यो आत्मविश्वास पनि बढ्ने रहेछ मैले योसँगै जोड्दै गर्दाखेरि अब अलिकति पछिल्लो समयमा अब नेपालमा स्काउटको इतिहास अलि लामै छ अब यसमा जोड्दै गर्दा अलि स्काउटबाट धेरै उपलब्धि हासिल गरेका कुराहरू पनि हामी सुनिरहेका छौँ मैले यहाँनिर अलिक जोड्न खोजेको जस्तै स्काउटले आम रूपमा विद्यार्थी या एउटा शिक्षक नै किन नहोस् शिक्षक या विद्यार्थीको भविष्य निर्माणमा चाहिँ कस्तो किसिमको सहयोग पुर्याउन सक्छ जस्तो लाग्छ पुर्याएको के छ के त्यस्तो उदाहरण यसको उदाहरण सबभन्दा त अघि सुरुमै मैले उद्देश्य भने होइन स्काउटमा बसिसकेपछि कुलटमा जान्दैन उसको बौद्धिक विकास गर्ने मात्र यसमा छ बुद्धि विकास गर्ने एउटा अनुशासनमा राख्ने यसो नियमहरूमा बसेपछि स्वतः ऊ आफै चाहिँ बिस्तारै चाहिँ यदि कोही बच्चा अलिकति नराम्रो बाटोमा गइरहेको छ त्यसलाई पनि चाहिँ ल्याइने या शिक्षकै भनौँ अलिकति चाहिँ आज भोलिको हिसाबमा भन्नु पर्दा यो मोबाइलको लड छ त्यसलाई पनि हटाउन यो स्काउटमा बस्नु अनिवार्य छ किन भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले चाहिँ जुन हप्ता दिनमा चाहिँ एकचोटि क्लास लिएको उसले त्यो क्लास लिएकोलाई चाहिँ घरमा गएर पनि प्र्याक्टिस गर्दै गर्दाखेरि बिस्तारै यो हट्दै जान्छ मोबाइल हेर्ने अरू समय जाने फुर्सद चाहिँ कम हुन्छ यसमा किन भन्दाखेरि उसलाई चाहिँ अब त्यहाँ गएर चाहिँ यो पढाउने भनेर पुरै लेखेर मात्रै पढाउने पनि हुँदैन यसमा थ्योरी मात्र हुँदैन प्र्याक्टिकल पनि आदि नै भन्दा बढी हुन्छ यसमा गीत गाउनेदेखि अब एक्सर्साइजको हुन्छ सम्पूर्ण चिजहरू यसमा आउने भएकोले उसको बौद्धिक विकासमा जब राम्रो हुँदै जान्छ होइन देशमा त्यतिकै त भन्न भोलि एउटा सुकेको नागरिक त्यतिकै हुन आउँछ भन्ने मलाई लाग्दछ ओके ठ्याक्कै भनिदिनुहोस् न अब जस्तै स्काउटमा नजानेहरूलाई धेरै एउटा क्युरियोसिटी भनौँ न जिज्ञासा पनि हुँदो रहेछ ऊ के सिकाउँछ होला कहिलेकाहीँ हामीले पनि यसो सिक्दाखेरि जस्तै यो गाँठो पार्ने मलाई यसो छ स्काउट भन्दाखेरि यो विभिन्न किसिमको ठाउँमा गाँठो पार्ने या जस्ट टाइट गर्ने त्यो पनि सिकाउँदो रहेछ कमसेकम त्यो पनि त्यो सिक्नलाई पनि कहिलेकाहीँ स्काउट जाउँ कि जस्तो पनि लाग्ने रहेछ कि अब कता कता के नमिल्ने मैले ठ्याक्कै यहाँनिर भन्नु खोजेको स्काउटिङमा चाहिँ के कस्ता के सिपहरू चाहिँ सिकाउँदो रहेछ र विद्यार्थीलाई र एउटा घरको छोराछोरीलाई उसले घरमा कसरी सपोर्ट गर्छ र समाजमा कसरी सपोर्ट गर्न सक्छन् यस्तो एउटा यसमा अघि भने जस्तै पहिलो कुरा त ऊ चाहिँ त्यो स्काउटमा बस्दा उसलाई सिकाउँदै गएपछि ऊ चाहिँ स्वयंसेवी भावना जागृत गर्छ एउटा समुदायमा अर्को कुरो रह्यो उसको चाहिँ बौद्धिक विकास आफ्नो पर्सनल डेभलपमेन्ट लिडरसिपका आउँछ यसमा अर्को कुरो जुन चाहिँ अब आजभोलिको भाइ बहिनीहरू एउटा चाहिँ यो गिलासको चियाखाएको गिलास पनि एउटा चाहिँ कहाँ राख्ने बेडमै ल्याएर चिया खुवाउन ल्याउला कि मम्मीले भनेर बस्नेमा यसमा यो चिया पकाउनेदेखि खाना पकाउने भयो आफूले खाएको भाँडा मान्ने भयो हुँदाउने यो मुजा लाउने मुजा धुने सम्म पनि आफ्नो लुगा अहिले अलिकति माथिको त आफ्नो लुगा स्काउटमा गएपछि आफ्नो लुगा आफै धुने यी वातावरणहरू चाहिँ यसले सिकाउँछ अनि अर्को यो गाँठोको सरले भन्नुभयो गाँठोको कुरा पक्कै पनि यो गाँठो भनेको एकदम महत्त्वपूर्ण कुरा हो जस्तो हाम्रो चाहिँ 72 सालको भूकम्प भएको थियो भक्तपुरमा चाहिँ जब टेन्ट ल्याएको थियो टेन्ट ठाउँमा टेन्ट ल्याएर राख्न खोजेको बेला त्यो टेन्ट कसरी राख्ने भनेर कसैले पनि जानेन त्यसले गर्दा धेरै अलमल भएर रातभरि पनि त्यहाँ टेन्टमा नबसिकन बस्यो जहाँ कि हाम्रो जहाँ जाने स्काउटको हाम्रो साथीहरू हुनुहुन्छ त्यहाँ जाने सल्ल चाहिँ त्यो टेन्ट राखेर राम्रो राखेको थियो यो भनेको किन भन्दाखेरि आपद विपद आइलाग्दाखेरि गर्ने काम हो सधैँ जाने यो यस्तै गरिराख्नुपर्छ भने आफ्नो सिप कुन बेला चाहिँ यहाँ त आपद विपद त्यहाँ युज गर्ने हो जस्तो उदाहरणलाई अब चाहिँ बाढी आउला रे त्यहाँ चाहिँ एउटा चाहिँ बाढी आयो भने आफूले के गर्नुपर्छ त भन्ने सन्दर्भमा यसमा सिकाउँछ त्यसैले यस्तो अवस्थाहरूलाई हामीले ध्यान दिएर मेन चाहिँ नै आफू भोलि चाहिँ भइपरि आउने बेलामा त्यस्तो बेला चाहिँ चाहिने चिजहरू सबै यसमा चाहिँ सिकाउँछ जस्तो अस्ति कोभिडकै कुरा भयो धेरैले भन्छ यहाँ नगरमा हामी चाहिँ बाहिर आएर हामीले प्रचार गर्दैन सबैले तपाईँहरूले कोभिड लाग्दैन पक्कै पनि लाग्दैन लाग्न सक्छ तर हामी त्यो सुरक्षित कसरी हुने सन्दर्भमा हामीले चाहिँ स्काउटमा बसेर सबैलाई चाहिँ त्यो सबै सिकाएपछि मात्र हामी आएको त्यसैले चाहिँ यस्ता कुराहरूलाई चाहिँ स्काउटले चाहिँ सिकाएको हुन्छ जी समग्र रूपमा स्काउट चाहिँ पूर्व तयारी हो हजुर एकदमै पूर्व तयारी कुनै भइपरि आयो कुनै घटना आयो भने त्यहाँ चाहिँ तयारी अवस्थामा सामना गर्न हामी तयार छौँ भन्ने हिसाबले स्काउट मेन स्काउटको उद्देश्य नै त्यही हो एकदमै राम्रो लाग्यो भनेपछि अब यसलाई मैले अब लगभग यो कुराकानीको अन्तमा आइसक्यो अब स्काउट र समाज विकास
समाज हामी अहिले तपाईँले भन्नुभयो अहिले समाजका धेरै नराम्रा कुराहरू पनि छन्। एउटा आधुनिकतातिर जाँदाखेरि विभिन्न ग्याजेटहरूको प्रयोग अलिक बढ्दो भयो र अर्कोतिर कुलतका कुरा पनि आयो र अरू धेरै नराम्रा घटनाहरू क्रिमिनल भनौँ न अपराधिक घटनाहरू पनि अहिले बढिरहेकै छ। अब यो घटना र स्काउटलाई ठ्याक्कै कसरी जोड्ने? अब त्यो यसरी हो। अब अघि पनि भनिसक्यो हामीले जब स्काउटमा बसेपछि उहाँलाई चाहिँ विभिन्न एक्टिभिटीबाट प्र्याक्टिकली हामी चाहिँ धेरै कुराहरू सिकाउँछौँ। यो कुलतमा जानु भएन, यस्तो भयो भने यस्तो नराम्रो हुन्छ, भोलि तपाईँको भविष्य बिग्रिन्छ। त्यसले हामी यसरी चाहिँ राम्रो कुराहरू मात्र सिकेर जाने, यो स्काउटको नियममा बसेर हामी यसरी गर्ने, राम्रा राम्रा कुराहरू गर्ने भनेर हामीले जब पाठ्यक्रम छ त्यो पाठ्यक्रम अनुसार उनीहरूले हप्ताको जुन 1.5 घन्टा सिकाउँदै जान्छ। उनीहरू जब नसा हुन्छ स्काउटमा, नसा बसिसकेपछि अर्को नसातिर लाग्दैन। यो पनि स्काउट पनि नसाको रूपमा लिन्छौँ हामी, किनकि मोबाइल पनि नसा हो होइन, अघि पनि हामीले जानेर सिखाने यताउता पनि सबै नसा हो। त्यसको अर्थ अनि यतातिर हामी स्काउटमा जब नसाको रूपमा हामी चाहिँ दिन्छौँ त्यसपछि उनीहरूले चाहिँ अरू चाहिँ कुलतमा जाने, अरू नराम्रो बाटोमा जानेहरू हट्दै जान्छ। त्यो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो बसाइमा छौँ। श्रोताबिन, आजको यो विशेष बसाइमा हामी स्काउट संवाद गर्दैछौँ र भक्तपुर नगरपालिकामा अहिले नेपाल सरकारले स्थानीय तहसम्म स्काउटको संरचना पुर्याइसके पछाडि नगर प्रमुखको संरक्षकत्वमा र प्रमुख स्काउट रहने गरी शिक्षा शाखाका प्रमुख सदस्य सचिव रहने गरी यो एउटा संरचना बनाइएको छ भने भक्तपुर नगरपालिकामा अहिले यसको संयोजक चाहिँ कृष्णसुन्दर प्रजापतिजी हुनुहुन्छ र उहाँसँगको कुराकानी लगभग हामी अन्तमा आइसक्यौँ कुराकानीको। र अन्तमा अब आगामी वर्षको कुरा अलिक थोरै जोड, अहिले नगरसभा पनि लगभग सकिने स्थितिमा छ र आगामी आर्थिक वर्षमा चाहिँ अब के कार्यक्रमहरू स्काउटको क्षेत्रमा के कार्यक्रमहरू गर्ने योजना तपाईँ पनि आफै पनि संयोजक हुनुहुन्छ, त्यो यो चाहिँ यसरी गर्छौँ या गर्दैछौँ भन्ने के छ? यस्तो छ, हामीले चाहिँ एउटा नगरपालिकामा अस्ति चाहिँ यता कमिटीबाट पास गरेर हामीले चाहिँ बजेट भन्नु कार्यक्रम तथा बजेट पेश गरिसकेका छौँ। सर्वप्रथम त अब स्काउट मास्टर नै धेरै चाहिन्छ, किनकि अब स्काउट मास्टर बिना त विद्यालयहरूमा चाहिँ अब जाने अघि पनि हाम्रो 92वटा स्कुल छ, बल्ल अहिले चाहिँ हाम्रो चाहिँ 24-25वटा स्कुलमा अहिले चलिरहेको छ भने अहिले जुन तालिम अस्ति भएको तालिममा जुन छ 62जना शिक्षिकाहरूले प्रायः अब तिनीहरू चाहिँ अब भनौँ उहाँहरू चाहिँ गएर विभिन्न स्कुलमा गएपछि जहाँसम्म लाग्छ सबैले नै 100% नै नहोला, तर चाहिँ 60-70% गयो भने त्यहाँ पनि लगभग हाम्रो चाहिँ 30-40वटा स्कुल चाहिँ सञ्चालन त्यो हुन्छ भन्ने लाग्छ। र त्यो भइसकेपछि हामी चाहिँ अब जब चाहिँ विद्यार्थीहरू भनौँ न सबै स्कुलमा चलाइसकेपछि उहाँहरूलाई हामीले यो कम्पिटिसनका कुराहरू जुन स्काउटिङमा भएका कम्पिटिसन अघि पनि भने हाइकिङका कुराहरू होइन, अनि यसमा पनि हाइजी जवाफ हुन्छ, हाम्रो चित्रकला प्रतियोगिता हुन्छ, यसमा पनि हाम्रो डान्स प्रतियोगिता पनि हुन्छ, यसमा त्यो सबै नै हुन्छ यसमा। किन भाइ बहिनीहरूलाई सानो जुन यङहरूलाई चाहिँ अलिकति त्यस्तो इन्टरटेनमेन्टका कुरा पनि लग्यो भने अरू जुन कुलतमा जानेतिरबाट नगइकन यसमा आइरहेको छ। त्यसलाई अनि चाहिँ भक्तपुर नगरपालिकासँग हामीले चाहिँ 1 वर्षको लागि चाहिँ हामीले जुन स्काउट मास्टर तालिमको लागि पनि हामी त्यहाँ गरेका छौँ र अरू विभिन्न कार्यक्रमहरू अघि भनेकै कार्यक्रम गर्नलाई पनि उहाँलाई रिक्वेस्ट गरेका छौँ। र त्यस अर्थमा कि भोलि चाहिँ नगरपालिकाले चाहिँ आवश्यक परेको खण्डमा जस्तो अस्ति कोभिडको बेला उहाँले चाहिँ ल तपाईँ आइदिनुहोस् है प्रचार प्रसारको लागि भन्नुभयो, उहाँले भनेपछि हामी चाहिँ उहाँहरू सँगैसँगै नै हिँड्यौँ। उहाँले जुन जुन दिन बोलाउनु भयो तीन दिन हामी सँगैसँगै नै नगरपालिकाको जुन गाडी छ प्रचार प्रसार छ सँगैसँगै हामी हिँडेका थियौँ। त्यसरी नै हामी चाहिँ आगामी दिनमा पनि जुन नगरपालिकाले अहिले मेन कुरो भक्तपुर नगरलाई शैक्षिक गन्तव्यको रूपमा लिने भन्ने जुन छ त्यसलाई चाहिँ साक्षर पार्नको लागि पनि हामी यो स्काउटिङबाट पनि हामी त्यहाँ जान्छौँ। र यो भइसकेपछि अब भनौँ न सबै विद्यालयहरूमा स्काउट भइसकेपछि यो शैक्षिक क्षेत्रमा पनि जहाँसम्म लाग्छ राम्रो हुँदै जान्छ भने अझै विद्यार्थीहरू जुन अहिलेको मुभमेन्टमा अलिकति कुलतमा गइरहेकोलाई चाहिँ हटाएर एउटा राम्रो यो विद्यार्थीहरू भोलिको सुयोग्य नागरिक तयार हुन्छ भन्ने मलाई विश्वास लाग्छ। अच्छा, पक्कै पनि एउटा आदर्श समाज र सभ्य समाज निर्माणको लागि स्काउटबाट पनि धेरै सहयोग पुग्न सक्छ भन्ने एउटा उद्देश्यका साथ नै अगाडि बढाइएको। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको यो बसाइमा हामी कुराकानीको यो संवादको अन्तमा आइसक्यौँ र कार्यक्रमको अन्तमा भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस सुनिराख्नु हुने सम्पूर्ण श्रोताहरू आम जनताहरूलाई स्काउट स्थानीय संयोजकको तर्फबाट के भन्न चाहन्छ छोटोमा? म अन्तमा थोरै कुरा गर्न चाहन्छु। हाम्रो नगरभित्रका हाम्रो अभिभावकजीहरूलाई पक्कै पनि तपाईँको छोराछोरी कतै कतै लागेको हुनसक्ला, यदि तपाईँलाई इन्ट्रेस्ट छ यो स्काउटमा राख्न आफ्नो छोराछोरीलाई भोलि राम्रो एउटा सुयोग्य तपाईँले भने राम्रो भनौँ नागरिक बनाउनु छ भने स्काउटमा राख्नुहोस्। विद्यालयमा तपाईँले पढाइराखेको जुन भाइ बहिनीहरूलाई स्काउटमा राख्नुभयो भने राम्रो हुन्छ। र स्काउट
बसेपछि जुन चाहिँ पढाइलाई बिग्रिन्छ भने जुन तपाईँहरूको सोच छ त्यो हटाइदिनुहोस्। किनभने अघि पनि भने हाम्रो छुट्टै 1.5 घन्टाको मात्र हप्ताको क्लास हुने भएकोले त्यसलाई झन् यसमा बसिसकेपछि पढ्ने वातावरणहरू सपोर्टिङ हुँदै जान्छ। त्यसैले म अभिभावक वर्ग जुन नगरवासीहरूलाई चाहिँ यति भन्न चाहन्छु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजका लागि विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका क्षेत्रभित्रको स्काउटको उद्देश्य, अवस्था, महत्त्वको विषयमा र आगामी योजनाका विषयमा कुराकानी गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या खिमको। वर्तमान समयमा स्काउटको महत्त्व बढ्दै गइरहेको छ। बालबालिकाहरूको व्यक्तित्व विकासको वृद्धि गर्दै सफल व्यक्ति बन्नका निम्ति स्काउटको आवश्यकता पर्छ। यससँगै स्काउट शिक्षाले युवाहरूलाई समाजमा उत्तरदायी बनेर सामाजिक कार्यमा सहभागी हुने उत्प्रेरणा दिनुका साथै समाजका विकृति र विसङ्गति विरुद्ध जुड्नका निम्ति अग्रसर बनाउँदछ। स्काउटको औचित्य र आवश्यकतालाई मनन गर्दै स्काउट शिक्षालाई विद्यालय तहको पाठ्य पुस्तकमा समेत उल्लेख गरिएको छ भने स्काउटको संरचना स्थानीय तहसम्म पुर्याइएको छ। विद्यालय स्तरमा सञ्चालन हुने स्काउट कक्षाले विद्यार्थीलाई देश र समाजप्रति इमान्दारपूर्वक तयार रहने व्यवहारिक ज्ञान प्रदान गर्दछ। यस्तो अवस्थामा स्काउट प्रशिक्षण र तालिम सञ्चालन गर्नु महत्त्वपूर्ण विषय बनेको छ। भक्तपुर नगरपालिकाको आयोजना तथा स्थानीय स्काउट कार्यालयको संयोजनमा 6 दिने 5 राते आधारभूत स्काउट मास्टर तालिम सञ्चालन गरिएको थियो। यसै सन्दर्भलाई समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। नेपाल स्काउटको गतिशीलतालाई थप सक्रिय बनाउने र स्काउटिङ शिक्षालाई देशव्यापी बनाउन देशका सबै स्थानीय तहमा रहेका सम्पूर्ण विद्यालयहरूमा अनिवार्य स्काउट कार्यक्रम सञ्चालन भइरहेको छ। यसै क्रममा भक्तपुर नगरपालिकाले पनि भक्तपुरमा स्काउटिङ कक्षा सुरु गर्ने उद्देश्यले सामुदायिक तथा संस्थागत विद्यालयका 62 जना शिक्षक शिक्षिकाहरूलाई आधारभूत स्काउट मास्टर तालिम प्रदान गरिसकेको छ। तालिमको बारेमा थप जानकारी प्रदान गर्नुहुँदै नेपाल स्काउट बागमती प्रदेशका सदस्य एवं कोर्स लिडर अच्युत प्रजापति। स्काउटमा 4वटा खण्ड हुन्छ। त्यो 4वटा खण्ड मध्ये सबभन्दा सुरुको खण्ड अथवा आधार खण्ड पनि भनिन्छ। यो चाहिँ कप ब्राउनी अथवा कप बिटिसी र ब्राउन आउल पिटिसी भनिन्छ यसरी। यो चाहिँ 6 वर्षदेखि 11 वर्षभित्रका बालबालिकाहरूलाई उहाँहरूलाई एउटा आत्मनिर्भर, सुयोग्य र अनुशासित नागरिक कसरी तयार पार्ने भन्ने कुराहरूलाई आधार मानिने दिने यो तालिम हो। यो चाहिँ 5 रात 6 दिनको हुन्छ। यो आवासीय तालिम हो र जहाँ चाहिँ उहाँहरूले आफ्नै खाना पकाउनुपर्छ, आफू सुत्ने सामग्रीहरू ल्याएर आफ्नो सुत्ने व्यवस्थापन आफैले गर्नुपर्छ र त्यसै गरी उहाँहरूले बिहानदेखि बेलुकासम्म हाम्रो विभिन्न प्रयोगात्मक र सैद्धान्तिक कक्षाहरू हुन्छ र साथै उहाँहरूले यो त्यो कक्षाबाट उहाँहरूले अब पछि आफ्नो कर्मक्षेत्रमा जाँदाखेरि कसरी गर्ने भन्ने तरिकाहरू सबै सिकिन्छ। मलाई लाग्छ यो चाहिँ एउटा आवश्यक तालिम भएकोले यो एउटा जीवनोपयोगी शिक्षाको रूपमा अहिले छ। भक्तपुर नगरपालिकाका सामुदायिक र यो संस्थागत विद्यालयका गरेर 62 जना सहभागीहरू हुनुहुन्छ, गर्ल्स र बोइज गरेर। तालिमको मुख्य उद्देश्य भनेकै हाम्रा बालबालिकाहरूलाई अथवा विद्यालयमा स्काउटिङ कक्षा सञ्चालन गर्ने। जुन हाम्रो भक्तपुर नगरपालिकाले अहिले भक्तपुर नगरपालिकाभित्रका सबै सामुदायिक र प्राइभेट स्कुलहरूमा अनिवार्य रूपमा स्काउटिङ कक्षा सञ्चालन गर्ने अथवा स्काउट सञ्चालन गर्ने भन्ने जुन उद्देश्य छ त्यो प्राप्तिको लागि चाहिँ यो पहिलो खुड्किलो हो। नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक भक्तपुर नगरभित्रका विद्यालय शिक्षक शिक्षिकाहरूका लागि सञ्चालन भएको आधारभूत स्काउट तालिममा सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक विधिमा बढी जोड दिएको भनिएको छ। तालिममा चाहिँ विशेष गरी यो शिक्षकहरूलाई
अब आफ्नो कर्मक्षेत्र जुन चाहिँ विद्यालयमा गइसकेपछि जुन 6 वर्षदेखि 11 वर्षभित्रका बालबालिकाहरूलाई स्काउट कक्षा कसरी सञ्चालन गर्ने अनि त्यसपछि उनीहरूलाई कसरी प्र्याक्टिकल नलेजहरू दिने, लाइफ स्किलहरूका कुराहरूदेखि लिएर अनि उनीहरूलाई सोसियलसँग कसरी भिज्ने, एउटा समाजसँग कसरी भिज्ने आदि इत्यादि कुराहरू यसबाट सिकिन्छ। र कति कुराहरू आपद विपदमा हामीले के गर्न सक्छौँ, अरूलाई कसरी सहयोग गर्न सक्छौँ, यो सबै कुराहरू सिकाउने यो तालिममा अवधिभरि उहाँहरूलाई सिकाइन्छ। र त्यसै गरी बच्चाहरूलाई एउटा मनोरञ्जनात्मक तरिकाबाट उहाँहरूलाई कसरी यो नैतिक शिक्षा अथवा अनुशासित र एउटा सुयोग्य नागरिक तयार गर्ने भन्ने कुराहरू आदि इत्यादि कुराहरू सिकाइन्छ। धेरै जसो चाहिँ यो प्रयोगात्मकमै जोड दिन्छ सैद्धान्तिक भन्दा पनि। हामी स्काउट भनेको गर्ने हो र स्काउट भनेको पढ्ने होइन, स्काउट भनेको गर्ने हो। त्यस कारणले गर्दा पनि स्काउटिङ गर्ने भएको कारणले यसलाई प्र्याक्टिकली धेरै यसमा प्रयोग हुन्छ र थ्योरी छ, तर त्यो थ्योरी एउटा आफ्नो नलेजको लागि र त्यही नलेजलाई विभिन्न तरिकाबाट प्रयोग गर्न सकिन्छ र त्यो प्रयोग गर्नको लागि नै एउटा प्र्याक्टिकल्ली धेरै यसमा चाहिँ जान्छ। आराफुट स्काउट तालिम अन्तर्गत 186 र 187औं कप बीटीसी तालिममा 38 जना नगरका शिक्षक तथा 177औं ब्राउनी आउल पीटीसी तालिममा नगरका 24 जना महिला शिक्षिका गरी 62 जना शिक्षक शिक्षिकाको सहभागिता रहेको छ। तालिममा सहभागी प्रशिक्षार्थीहरू निकै उत्साहित भएको पनि भनिएको छ। प्रशिक्षार्थीहरू साह्रै उत्साहित रहेको मैले पाएँ। उहाँहरूले सोचेकै छैन भनेर चाहिँ मलाई कति प्रशिक्षार्थीहरूले हामीले यस्तो तालिम होला भनेर सोचेकै थिएनौँ, किन भन्दाखेरि यो धेरै अब शिक्षकहरू त तालिम गइरहनुहुन्छ, तर त्यो तालिम र यो जुन तालिम आकाश जमिनको फरक भएको उहाँहरूले अनुभव दिनुभएको थियो। यो आफ्नो अनुभव चाहिँ मलाई सुनाउनु भएको थियो र एकदमै यो तालिमले गर्दाखेरि आफ्नो घर परिवारमा कति कुराहरू आफूले थाहा पाइकन पनि नगरेको यहाँ आएर यो गरेको अबदेखि कन्टिन्यू गर्ने कुराहरूदेखि लिएर उहाँले त्यो कुराहरू बताउनु भएको छ। त्यसैले एकदमै उत्साहित र सधैँ आफ्नो जीवनलाई चाहिने नै शिक्षा हो भन्ने चाहिँ उहाँहरूले ठान्नु भएको छ। स्काउट एक शैक्षिक कार्यक्रम हो, कुनै बेला स्काउट एक शैक्षिक कार्यक्रम हो, कुनै बेला स्काउट मेला पर्वत तथा जात्रामा स्वयंसेवकको लागि मात्र सीमित थियो। तर अहिले स्काउट सम्बन्धी छुट्टै पाठ्यक्रम पनि तयार भइसकेको छ। स्काउटको आफ्नै पाठ्यक्रम रहेकोले आम मानिसमा स्काउट प्रतिको धारणा परिवर्तन हुँदै गइरहेको कोर्स लिडर अच्युत प्रजापतिले बताउनु भएको छ। यो स्काउटको जुन आधारभूत स्काउट मास्टर तालिमको पाठ्यक्रम छ र यो पाठ्यक्रम अन्तर्गतै अनि बच्चाहरूलाई सिकाउँदा उनीहरूलाई चाहिँ जुन कप बीटीसी कप स्काउट र ब्राउन आउल स्काउट्सहरूलाई सुतास्ती पाठ्यक्रमहरू व्यवस्था गरेको छ नेपाल स्काउटले र त्यो पाठ्यक्रम अनुसारै बच्चाहरूलाई सिकाइन्छ र यसमा यो तालिममा पनि छुट्टै पाठ्यक्रम हुन्छ र जुन पाठ्यक्रम नेपाल स्काउटले बनाएको हुन्छ र नेपाल स्काउटले उपलब्ध गराएको हुन्छ। धेरैले पहिला स्काउट भनेको एउटा मेला पर्वहरूमा मात्र यो लाइन बसाउने अथवा चाहिँ कुनै यो सरसफाई कार्यक्रमहरूमा मात्र जाने त्यस्तो ठान्नु भएको छ। त्यो बिल्कुलै होइन, त्यो एउटा पार्ट मात्र हो, एउटा खण्ड मात्र हो भन्ने। अहिले स्काउट भनेको एउटा शैक्षिक कार्यक्रम हो। यो एउटा शैक्षिक कार्यक्रम हो जसलाई हामीले एजुकेसनल मुभमेन्ट पनि भनिन्छौँ अथवा शैक्षिक आन्दोलन पनि भनिन्छ। तर यो अहिले विश्वव्यापी रूपमा चाहिँ शैक्षिक कार्यक्रमको रूपमा अगाडि बढिरहेको छ, जुन चाहिँ हाम्रो शैक्षिक जुन एकाडेमिक क्वालिफिकेसन र एउटा स्काउटिङ क्वालिफिकेसनमा अलिकति फरक त छ, तर चाहिँ स्काउटमा पनि करिकुलम बेसमै अगाडि बढेर विभिन्न उहाँहरूलाई तहगत रूपमा प्रमोसन हुँदै त्यसरी चाहिँ गर्ने यसमा विधि छ। त्यही कारणले यो चाहिँ अहिलेको हाम्रो जनमानसमा यसको धारणा बिस्तारै चेन्ज भएर आएको पनि छ र यो हामीले यो धारणालाई अब अझै सम्पूर्ण यो आफ्नो सामाजिक परिवेशमा प्रस्ताउन अति जरुरी पनि रहेको छ र स्काउट भनेको एउटा शैक्षिक कार्यक्रम हो र यसले जीवनोपयोगी शिक्षा र समाजमा राम्रो सुयोग्य नागरिक तयार गर्ने शिक्षा हो भनेर अहिले
सबैलाई बुझाउन र बुझ्न जरुरी जस्तो लाग्छ अहिले। बालबालिका तथा युवाहरूमा देशभक्ति र राष्ट्र प्रेम बढाउन, स्वयं सेवाको महत्त्व उजागर गर्न र नैतिक शिक्षा सिकाइ चरित्रवान बनाउन आवश्यक देखिएको वर्तमान अवस्थामा स्काउट शिक्षा मार्फत सो लक्ष्य हासिल गर्न सकिने विशाल सम्भावना रहेको छ। खपसको लागि श्रीराम काशीको रिपोर्ट। स्काउट शिक्षाले विद्यार्थीहरूलाई देश र समाजप्रति उत्तरदायी बन्न अभिप्रेरित गर्दछ। भविष्यमा देश र समाजका लागि योग्य तथा स्वयंसेवक जनशक्ति उत्पादनको तयारी स्वरूप विद्यालयहरूमा सञ्चालन हुने स्काउट कक्षाले महत्त्वपूर्ण टेवा पुर्याउँदछ। विद्यालय स्तरीय रूपमा स्काउटिङ सिप अझ प्रभावकारी बनाउन स्काउट तालिम अति आवश्यक छ। सोही कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाको आयोजनामा तालिम सञ्चालन गरिएको थियो। उक्त तालिममा विभिन्न विद्यालयका प्रतिनिधि शिक्षकहरूको सहभागिता रहेको थियो। यसै सन्दर्भमा उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म दोजिना बनमाला असारको 11देखि असारको 16 गतेसम्म स्थानीय स्काउट कार्यालय भक्तपुर नगरपालिकाद्वारा आयोजित गरिएको 6 दिने 5 रात कप बीटीसी र ब्राउन पीटीसी आधारभूत स्काउट मास्टर तालिममा म लिवाली स्थित खोप्तिङ इङ्ग्लिस एकाडेमीबाट सहभागी भएकी थिएँ। मैले स्काउट जीवनमा पाइला राखेको 10 वर्ष भए तापनि यस तालिमबाट धेरै नयाँ कुराहरू सिक्न पाएँ। 18 वर्षपछिको लामो समयपछि चलेको यो तालिम विशेष गरेर 6 वर्षदेखि 10 वर्षसम्मको विद्यार्थीहरूलाई कसरी स्काउटिङ लाइफमा भिजाउने भन्ने बारेमा थियो। स्काउट भन्ने बित्तिकै हामी के सोच्छौँ भन्दाखेरि भोलिन्टियरिङ भन्ने सोचिन्छ, तर यो स्काउट एउटा एजुकेसनल मुभमेन्ट पनि हो जसले गर्दा विद्यार्थीहरूलाई सोसियल्ली, फिजिकल्ली, स्पिरिचुअली, मेन्टल्ली एन्ड इन्टेलेक्चुअली उनीहरूलाई चाहिँ विकास गर्न सिकाइन्छ। स्काउटको पहिलो तह यो कप ब्राउनी तहले बच्चाहरूसँग चाहिँ हामी शिक्षक शिक्षिकाहरू कसरी चाहिँ अब घुलमिल हुन सकिन्छ भनेर दिएको एउटा तालिम हो। मैले यस तालिमबाट बच्चाहरूसँग कसरी घुलमिल हुने, उनीहरूको शारीरिक मानसिक विकासको लागि के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भनेर सिकेँ। पढाइले भन्दा पनि बच्चाहरूलाई खेलहरू खेलाएर विभिन्न आर्ट क्राफ्टहरू गराएर सिकाइयो भने चाहिँ बच्चाहरूले चाँडै सिक्न सकिन्छ भन्ने कुरा यस तालिमबाट सिकेँ। 6 वर्षदेखि 10 वर्षसम्मका विद्यार्थीहरूलाई उनीहरूले खाना त बनाउन सकिँदैन, तर आफूले खाना राखेर खाएको थालहरू धुने ठाउँसम्म पुर्याउनु पर्छ है भन्ने सिकाइन्छ। आफू बस्ने कोठा, आफू पढ्ने कक्षा कोठा सफा राख्नुपर्छ भन्ने कुरा पनि यस तालिमबाट हामीले बच्चाहरूलाई सिकाउनुपर्छ भनेर यस तालिममा हामीलाई सिकाइयो। म किशोर गोसाई हालसालै सम्पन्न नगरपालिकाद्वारा आयोजित आधार कार्ड मास्टर तालिमको एक सहभागी। तालिमको अनुभवको कुरा भन्नुपर्दाखेरि चाहिँ तालिम निकै नै राम्रो र सफल नै रह्यो भन्नुपर्छ। निकै नै लाभदायी थियो कार्यक्रम कब एन्ड ब्राउनी स्काउटिङको कब एन्ड ब्राउनी सेक्सन जुन चाहिँ 6 वर्षदेखि 11 वर्षको उमेर समूहका नानी बाबुहरूलाई सिकाउनु पर्ने स्काउटिङ शिक्षा सिकाउनको लागि चाहिने तालिम एउटा मास्टरलाई चाहिने तालिम थियो। जुन तालिम भक्तपुरमा धेरै नभएको खबर भए अनुसार भक्तपुरमा 18 वर्षपछि यो तालिम हुँदै थियो र यो तालिममा आफू पनि सहभागी हुन पाउँदाखेरि निकै नै गर्वान्वित छु। कार्यक्रमको ढाँचा आवश्यक थियो। हामी 5 रात 6 दिन बस्यौँ त्यहाँ। 5 रात 6 दिनको आवश्यक तालिममा हामी समूहगत रूपमा विभाजित थियौँ। समूहगत रूपमा विभाजित हुँदाखेरि हामी आफैले आफ्नै समूहमा बसेर विभिन्न कार्यहरू गर्नुपर्ने हुन्थ्यो, खाना पकाउनेदेखि लिएर विभिन्न कार्यहरू, जसले चाहिँ हामीलाई एक आपसमा त्यो समूहमा कसरी काम गर्ने भन्ने कुरा सिकाउन खोजेको जस्तो लाग्थ्यो। र विभिन्न विद्यालयबाट सहभागीहरू थिए, विभिन्न विद्यालयबाट शिक्षक शिक्षिकाहरूको सहभागी भएको कारण
सबैमा एक नयाँ कुरा सिक्ने जोस हामीले पाएका थियौँ, जसले गर्दाखेरि चाहिँ हामी यो कार्यक्रम लाभदायी नै हुन्छ भन्नेमा विश्वस्त पनि थियौँ। सँगै यो कार्यक्रमको सिकाइको कुरा गर्नुपर्दाखेरि यो कार्यक्रमले हामीलाई विशेष त साना 6 वर्षदेखि 11 वर्षसम्मका नानी बाबुलाई गर्नुपर्ने व्यवहारको बारे अलि बेसी सिकाइएको अनुभव पायौँ हामीले। त्यो सिकाइ हाम्रो शैक्षिक पद्धतिमा स्काउटिङ शैक्षिक पद्धति चाहिँ कस्तो हुन्छ, स्काउटिङको पद्धति चाहिँ कस्तो हुन्छ, एउटा साना नानी बाबुहरू हुर्काउनको लागि स्काउटिङको पद्धतिहरू कस्तो हुन्छ भनेर चाहिँ हामीले सिकाइएको थियो। म इन्दिरा लाच्छी मस्यु, भक्तपुर नगरपालिका वडा नम्बर 5 आदर्शमा बस्छु। म ब्रह्माइनी आधारभूत विद्यालय वडा नम्बर 8 लिवालीमा अध्यापन गराउँछु। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 5 रात 6 दिनको तालिममा सहभागी हुन पाउँदा साह्रै खुसी लागेको छ। मैले यस तालिम अवधिमा धेरै कुरा सिक्ने मौका पाएँ। धेरै नयाँ नयाँ शब्द, गीत, कथा, प्रिन्ट, खेलको माध्यमबाट स्काउट सम्बन्धी धेरै कुरा सिक्ने मौका पाएँ। 6 वर्षदेखि 11 वर्षसम्मको नानीहरूको वृद्धि विकास, आत्मनिर्भर कसरी राख्न सकिन्छ भन्ने कुरा थाहा पाएँ। सिटीको इसारा, स्काउटिङ किन चाहिन्छ, विश्वमा स्काउट कहिले र कहाँबाट सुरु भयो, प्याक सम्बन्धी कुराहरू, स्काउटमा समारोह किन गर्छौं, क्याम्पिङका कुराहरू सिक्ने मौका पाएँ। स्काउटमा कप र ब्राउनी सम्बन्धी पनि कुराहरू सिकेँ। कप केटा समूह र ब्राउनी केटी समूह। सुरुमा स्काउटको लागि हामीले पहिलो तहमा सदस्यता, दोस्रो तहमा तारा, तेस्रो तह चन्द्र र चौथो तह सूर्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि सिकेँ। अन्त्यमा यस्ता तालिमहरू निरन्तर रूपमा सञ्चालन गर्न अनुरोध गर्दै भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपन्स भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाको आयोजनामा भएको सहकारी संस्थाका प्रतिनिधिहरूलाई 2 दिने लेखा परीक्षण तथा चौमासिक प्रतिवेदन तयार गर्ने तालिमको 2080 असार 18 गते सोमबार उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले विद्यालय, कृषि, सहकारी लगायतका क्षेत्रमा समय सापेक्ष तालिमहरू सञ्चालन गर्दै त्यहाँ कार्यरत जनशक्तिलाई योग्य र निपुण बनाउने काममा जोड दिँदै आएको बताउनुभयो। आधुनिक चीनको जग सहकारी भएको बताउँदै सहकारीले विकास रूप लिँदै चीन आजको अवस्थासम्म आइपुगेको प्रमुख प्रजापतिले बताउनुभयो। सहकारी संस्थाहरूले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्ने भन्दै उहाँले धेरै लोभमा काम गर्दा संस्था डुब्न सक्नेतर्फ सचेत पार्नुभयो। सहकारी कर्मीहरू आफ्नो काममा दक्ष र योग्य भए जस्तोसुकै चुनौती सामना गर्न सहजता हुने बताउँदै उहाँले आर्थिक कारोबार हुने क्षेत्रमा जोखिम पनि धेरै हुँदा संवेदनशील भएर काम गर्नुपर्ने धारणा राख्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले सहकारीमा वित्तीय अनुशासन कायम गर्न लेखा परीक्षण तालिमको महत्वपूर्ण भूमिका रहेको बताउँदै विश्व अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेको परिस्थितिमा सहकारी संस्थाहरूले अनुत्पादनमूलक क्षेत्रमा लगानी नगर्न सुझाव दिनुभयो। आर्थिक समितिका सदस्य पुरुषोत्तम तमखुले सहकारी सञ्चालकहरूले सहकारीमा जम्मा भएका रकमलाई जथाभावी परिचालन गर्दा सहकारी संस्थाहरू संकट निम्तिएको बताउनुभयो। कार्यक्रममा आर्थिक समितिका सदस्य नारायण प्रसाद द्वानावासु र तालिमका सहजकर्ता तुलसीहरि प्रजापतिले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम बारे 2 दिने पूर्णताजकी कार्यक्रम असार 14 गते बिहीबारबाट सुरु भएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा नगर प्रमुख सुनिल प्रजापतिले तालिमका राम्रा शिष्य नै विद्यालयका राम्रा शिक्षक हुने र त्यस्तै शिक्षकले मात्रै देशको लागि असल र योग्य जनशक्ति उत्पादनमा योगदान पुर्याउन सक्ने
विचार व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाले देशकै निम्ति कलेजहरू उदाहरणीय रूपमा सञ्चालन गरिरहेकोमा अब विद्यालयको जगलाई विशेष ध्यान दिएको चर्चा गर्दै उहाँले देशमा योग्य र दक्ष जनशक्ति विदेश पलायन हुनु चिन्ताको विषय हुँदा सानै उमेरदेखि देशभक्तिको पाठ विद्यार्थीहरूलाई सिकाउनु पर्नेमा विशेष जोड दिनुभयो। देशलाई समृद्ध बनाउने मूल आधार नै अनुशासन हो भन्दै उहाँले शिक्षकहरू अनुशासित भए विद्यार्थीहरू अनुशासित हुने हुँदा विद्यार्थीहरूलाई सपनाको देश कुनै विदेश नभई आफ्नो देश बनाउन उत्प्रेरित गर्नुपर्ने बताउनुभयो। देशको आवश्यकता अनुसन्धानले पुष्टि गर्ने हुँदा चीन, अमेरिका जस्ता देशहरूले अनुसन्धानमा धेरै लगानी गरिरहेको चर्चा गर्दै उहाँले अब भक्तपुर नगरपालिकाले पनि अनुसन्धान केन्द्र बनाई काम अगाडि बढाउन लागेको जानकारी दिनुभयो। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने ध्येयले खोपो विश्वविद्यालय बनाउन चाहेको उल्लेख गर्दै उहाँले खोपो विश्वविद्यालय सञ्चालन गर्न पाएको भए सस्तोमा स्तरीय चिकित्सा लगायत उच्च शिक्षा प्रदान गर्ने बताउनुभयो। संघीय र प्रदेश सरकारले ऐनले दिनुपर्ने रकम समेत नदिई भक्तपुर नगरपालिकालाई विभेद गरेकोमा आक्रोश पोख्दै नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिका आत्मनिर्भर भएर अगाडि बढ्छ, कसैको अगाडि छुक्दैन उहाँले कार्यक्रममा बताउनुभयो। आदर्श आजाद माध्यमिक विद्यालयका प्रधानाध्यापक श्रीकृष्ण केसीको सभापतित्वमा भएको उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाको विद्यालय अनुगमन समितिका संयोजक एवं वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छले वर्षे विधाको सदुपयोग गर्दै तालिम चलाएको बताउनुभयो। ज्ञानलाई अधावधिक गर्न पुनर्तार्जकी तालिम आवश्यक भएको उहाँले कार्यक्रममा बोल्नुभयो। तालिममा नगरभरिका सामुदायिक र संस्थागत विद्यालयका 95 जना शिक्षकहरूको सहभागिता रहेको थियो। 3 समूहमा विभाजन गरी दिएको उक्त तालिममा प्रशिक्षकहरू हरि निरौला, रोहित फुयाल र सानुकाजे महतले कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम, पाठ्यपुस्तकको प्रयोग, शिक्षण सामग्रीको निर्माण लगायतका विषयहरूमा तालिम दिनुभएको थियो। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिका माननीय पदाधिकारीहरूद्वारा असार 13 गति बुधबार भक्तपुर नगरपालिका र नगरपालिकाद्वारा सञ्चालित अस्पताल तथा कलेजहरूको अध्ययन अवलोकन भ्रमण गर्नुभएको छ। संघीय संसद राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिका सभापति माननीय जयन्ती देवी राईको नेतृत्वमा समितिका माननीय सदस्यहरूले प्रदेश तथा स्थानीय तहको कानून निर्माण प्रक्रिया र भक्तपुर नगरपालिकाका असल अभ्यासबारे अनुभव आदान प्रदानको उद्देश्यले असार 13 गते बुधबार भक्तपुर नगरपालिकाको अध्ययन भ्रमण गर्नुभएको हो। उक्त कार्यक्रममा राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिका सभापति माननीय जयन्ती देवी राईले संविधानले निर्दिष्ट गरेको समाजवाद स्थापना गर्ने बाटोमा भक्तपुर नगरपालिकाका जनप्रतिनिधि अग्रसर भएको बताउँदै संघीय लोकतान्त्रिक व्यवस्थालाई सफल तुल्याउन स्थानीय तहहरूलाई अधिकार सम्पन्न पार्नुपर्ने धारणा राख्नुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेज र खोपो अस्पताल भ्रमण गर्ने अवसर पाएकोमा खुशी प्रकट गर्दै उहाँले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण लगायतका क्षेत्रमा सराहनीय काम गरिरहेको बताउनुभयो। भक्तपुरको विकासको मोडल प्रशंसनीय भएको र भक्तपुर अहिले सबैका लागि अध्ययन गर्ने थलोको रूपमा विकास भएको बताउँदै उहाँले भ्रष्टाचार शून्य र पारदर्शिता नै यस नगरको विशेषता भएको बताउनुभयो। सांसद राईले स्थानीय तहले आफ्नो अधिकार र कर्तव्य पहिचान गरी संविधान अनुरूप ऐन, नियम र कानूनहरू निर्माणमा जोड दिनुपर्ने समेत बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाको संक्षिप्त जानकारी सहितको प्रस्तुतिकरण देखाउँदै नेपालको संविधानले कल्पना गरेको समाजवाद उन्मुख व्यवस्था स्थापनामा भक्तपुर नगरपालिकाले जोड दिँदै आइरहेको बताउनुभयो। उहाँले विकास निर्माणको काम गर्ने स्थानीय तह हुँदाहुँदै संसद विकास कोषको व्यवस्था उचित नभएको धारणा राख्नुभयो। सांसदहरूद्वारा व्यक्त जिज्ञासामाथि प्रश्न पार्दै उहाँले भक्तपुर नगरपालिकाले आवश्यक ऐन, नियम, कार्यविधि र निर्देशिका तयार गरी कार्यान्वयन गर्दै आइरहेको जानकारी गराउँदै हालसम्म 25 वटा ऐन, 3 वटा नियम, 6 वटा विनियम, 13 वटा कार्यविधि, 9 वटा निर्देशिका र 1 वटा नीति गरी कुल 56 वटा कानून निर्माण गरिसकेको जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका सदस्य तथा विधायन व्यवस्थापन समितिका माननीय सांसदहरूले नगर प्रमुख प्रजापति समक्ष स्थानीय तहको कानून निर्माणमा देखिएका चुनौती, संघ, प्रदेश र स्थानीय तहबीच समन्वय तथा अन्तर सम्बन्ध, स्थानीय तहको काम, कर्तव्य र अधिकार, संघले कानून निर्माणमा ढिलाइ गर्दा स्थानीय तहमा पर्न गएको असुविधा, खोपो विश्वविद्यालय सम्बन्धनका चुनौती आदिबारे आफ्नो जिज्ञासा राख्नु भएको थियो।
कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले भक्तपुर नगरपालिकाले कानून निर्माण गर्दा देखिएका चुनौतीबारे बोल्नु भएको थियो भने समितिका उपसचिव नुमराज खनालले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेज अफ ल, खोप अस्पताल, खोप इन्जिनियरिङ कलेज तथा खोप कलेज अफ इन्जिनियरिङ लगायतको स्थलगत अवलोकन गर्नुभएको थियो। साथै ती संस्थाहरूको इतिहास, स्थापनाको उद्देश्य, त्यहाँबाट प्रवाहित सेवा सुविधा, संगठित स्वरूप, विद्यार्थी भर्ना संख्याको आधारमा भर्ना विवरण, शिक्षक तथा कर्मचारी विवरण र कलेजहरूमा अध्यापन भइरहेको विषय तथा शुल्क संरचना बारे समेत विस्तृत रूपमा जानकारी हासिल गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले युवा जनशक्ति विदेशिने क्रम बढेसँगै नेपालमा दक्ष जनशक्तिको अभाव बढ्दो रहेको बताउँदै सरकारले युवाहरूलाई नेपालमै बस्ने वातावरण नबनाएसम्म युवाहरू विदेशिने क्रम चालू रहने बताउनुभयो। डिभिजन वन कार्यालय भक्तपुरको आयोजनामा वन पैदावारमा आधारित फर्निसिङ एन्ड फिटिङ दक्ष जनशक्तिका लागि 90 कार्य दिने सिप विकास तालिमको समापन कार्यक्रममा उहाँले तालिमबाट प्राप्त ज्ञान र सिपलाई आफूमा सीमित नराखी व्यावहारिक जीवनमा प्रयोगमा ल्याई देश र समाजको हित हुने काम गर्न प्रेरित गर्नुभयो। संघ र प्रदेशले योजना र बजेटको नाउँमा भक्तपुरका जनप्रतिनिधिहरूलाई झुकाउने कोसिस गरिरहेको बताउँदै उहाँले भक्तपुर प्रति संघ र प्रदेश सरकारको पक्षपात र पूर्वाग्रहीलाई भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले अझ बढी जनताको सेवामा काम गर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले विदेशी सहायता र अनुदानलाई भन्दा पनि आत्मनिर्भरतालाई जोड दिँदै भक्तपुरको विकास गरिरहेको बताउँदै उहाँले बेरोजगारीको समस्या हटाउन यस्ता सिपमूलक तालिमहरूको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले मौलिक शैलीमा घर निर्माण गर्ने घरधनीहरूलाई भक्तपुर नगरपालिकाले दिँदै आएको अनुदान सराहनीय कार्य भएको बताउनुभयो। निर्माण कार्यमा प्रयोग हुने काठ अभाव हुँदा विदेशबाट आयात हुने काठ र त्यसको विकल्पमा अन्य वस्तुहरू प्रयोग बढ्दै जानु चिन्ताजनक रहेको बताउँदै उहाँले राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने ढंगले सिपमूलक तालिमहरू सञ्चालनमा ल्याइनुपर्ने बताउनुभयो। त्यस्तै गरी कार्यक्रममा डिभिजन वन कार्यालय भक्तपुरका निवर्तमान वन अधिकृत प्रेम प्रसाद सापकोटाले तालिम सञ्चालन बारे धेरै युवा र महिलाहरू लाभान्वित भएको बताउँदै आगामी दिनहरूमा यस्ता तालिमहरू निरन्तर दिँदै जाने बताउनुभयो। कार्यक्रममा तालिमका व्यवस्थापक राजेन्द्र प्रसाद प्रजापति, वन पैदावार उद्योग महासंघ उपत्यका विशेष अध्यक्ष राजकुमार मल्ल, व्यवस्थापक विष्णुभक्त कोशी, वन पैदावार महासंघ भक्तपुरका अध्यक्ष अनिल शिवाकोटीले पनि तालिम सफलतापूर्वक सम्पन्न भएको र यस्ता सिपमूलक तालिमलाई निरन्तर सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले उक्त तालिममा सहभागी 40 जना प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले 100 वर्षपछिको भक्तपुरको दीर्घकालीन योजनाको आधार तयार गर्न भक्तपुर नगरपालिकाले पुरानो नगरभित्र घर निर्माण गर्ने घरधनीहरूलाई इट्टा, झिङ्गती र काठको लागि अनुदान, शैक्षिक संस्थाहरू सञ्चालन, युवाहरूलाई विभिन्न विदेशी भाषाको तालिम सञ्चालन र सांस्कृतिक प्रशिक्षण दिने लगायतका कार्य चालू रहेको बताउनुभयो। ललितपुर महानगरपालिका र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको सहकार्यमा भएको ललितपुर महानगरपालिका 7औं, 8औं र 9औं तहका अधिकृत स्तरका कर्मचारीहरूको प्रभावकारी सेवा प्रवाहका लागि स्थानीय शासन र शहरी व्यवस्थापन विषयक 30 दिने सेवाकालीन प्रशिक्षणको समापन कार्यक्रममा प्रमुख प्रजापतिले विकेन्द्रीकरण र स्वायत्तताको पूर्ण कार्यान्वयन भएमा नेपालमा संघीयता आवश्यक नभएको विचार व्यवहारले पुष्टि भएको बताउनुभयो। भक्तपुर नगरपालिकाको संक्षिप्त परिचय सहितको प्रस्तुतिकरण देखाउँदै प्रमुख प्रजापतिले स्थानीय तह स्रोत र साधनको अधिकतम प्रयोग हुने ठाउँ भएको बताउँदै देशका 753 वटै स्थानीय तहमा एउटै कानून र ऐन नियम भए तापनि काम गर्ने शैली र समस्याहरू पालिका पछि फरक फरक हुने बताउनुभयो। संविधान र कानूनले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही भक्तपुर नगरपालिकाले आवश्यक नीति निर्माण गरी त्यसको कार्यान्वयनमा जोड दिँदै व्यापक जनताको हितमा शिक्षा र स्वास्थ्य क्षेत्रमा न्यून शुल्कमा गुणस्तरीय सेवा प्रदान गर्दै समाजवाद उन्मुख काम गर्दै आइरहेको बताउनुभयो। भक्तपुरको शिक्षा विकासमा नेपाल मजदुर किसान पार्टीले खेलेको भूमिकामाथि प्रश्न पार्दै उहाँले संविधानको भावना अनुसार प्रत्येक नागरिकलाई शारीरिक व्यायामको अधिकार प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले टोल टोलमा खुल्ला व्यायामशाला व्यवस्थापन गर्दै साथै
अन्तर्नगर खेलकुद प्रतियोगिता र अन्तर्विद्यालय खेलकुद प्रतियोगिता लगायतको आयोजना निरन्तर रूपमा गर्दै आइरहेको बताउनुभयो। समापन कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश आर्यालले भक्तपुर नगरपालिकाको सिकाइ देशकै लागि उल्लेखनीय भएको बताउँदै कर्मचारीहरूको सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त ढंगले अगाडि बढाउन ललितपुर महानगरपालिकाले छुट्टै बजेट व्यवस्था गरी 30 दिने सेवाकालीन तालिमको आयोजना गरेको र तालिमबाट प्राप्त ज्ञान र सिप कार्यालय क्षेत्रमा प्रभावकारी ढंगले कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिष्ठानका उपनिर्देशक कृष्ण प्रसाद भट्टराईले भक्तपुर नगरपालिकाका असल अभ्यासबाट प्रशिक्षित हुने अवसरका लागि धन्यवाद ज्ञापन गर्दै तालिम निकै प्रभावकारी भएको बताउँदै साथै तालिमले प्रशिक्षार्थीहरूलाई समय व्यवस्थापनका साथै अनुशासन र आचरणका व्यवहार समेत सिकाउने व्यक्त गर्नुभयो। तालिमका सहभागी कर्मचारीहरूले नगर प्रमुख सुनिल प्रजापतिसँग भक्तपुर नगरपालिकाको सुशासन, असल अभ्यास, सेवा प्रवाह, कार्यशैली विकासको मोडल, घरदैलो नर्सिङ सेवा र नगरपालिकाका चुनौती आदिबारे जिज्ञासा समेत राख्नु भएको थियो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रममा बुधबार सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या यङ्गजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।